तपाईले पशुपतिनाथ मन्दिरको ठीक पूर्वतिर बागमती नदीको किनारमा उभिएको एउटा मूर्ति नियाल्नु भएको छ। पशुपतिनाथको किनारमा रहेको कलियुगको मूर्ति विरूपाक्ष अर्थात कुरूप, उसको अनुहार कसरी कुरूप भयो, कसरी कलियुगको सुरुवात भयो, के साँच्चै विरूपाक्षको मूर्ति जमिन बाहिर निस्किएपछि पृथ्वी ध्वस्त हुने हो त, यो मूर्ति जमिनमा आधा मात्र देखिन्छ र विश्वास गरिएको छ यो मूर्तिको आधा भाग जमिनभित्र छ, एउटा रोचक भनाइ छ कि यो मूर्ति कर्मश बाहिर निस्किँदैछ र डरलाग्दो भविष्यवाणी गरिन्छ यो मूर्ति पूर्णरूपमा निस्केका दिन यो युग नै सकिन्छ, अर्थात् सकिन्छ त कलियुग। यस्तो डरलाग्दो भविष्यवाणी गर्ने मूर्तिको नाम हो विरूपाक्षको मूर्ति, अर्को शब्दमा भन्नुपर्दा कलिको मूर्ति। कसरी कलियुगको सुरुवात भएको थियो त, र कसले विरूपाक्षको मूर्तिलाई पशुपतिनाथ मन्दिरको पछाडि लगेर जमिनमा गाडे, यो खोजीको विषय हो। भनिन्छ विरूपाक्षको एकदमै गरिब परिवारमा जन्म भएको थियो। उनको जन्म पश्चात उनका पिता कमाउनका लागि परदेश हिँडे। त्यसपछिका दिनहरूमा उनकी आमाले विरूपाक्षलाई एकदमै दुःख गरेर पालिन्। जब विरूपाक्ष बिस्तारै बढ्दै गएर परिवारका बारेमा बुझ्ने भए, उनले आमासँग पिताको खोजीमा जाने कुरा बताए। धेरै वर्ष आफूले दुःख गरेर बढाएको छोरोले पनि श्रीमानले जस्तै छोडेर जान्ने भन्ने कुरा सोचेर आमाले रुँदै भनिन्, छोरा दुःख सुख मागेर खाउँला, त पनि नभए म कसरी बाँच्छु। तर जिद्दी बालक विरूपाक्षले भने, बाँचेको भए साथै लिएर आउँछु, मरेको भए दाह संस्कार गरेर फर्किन्छु, तर पिताको बारेमा पत्ता नलागेसम्म फर्कन्न भन्दै आमालाई रुवाउँदै पिताको खोजीमा हिँडे। भनिन्छ यसरी पिता खोज्न निस्किँदा विरूपाक्षको उमेर मात्र 7 वर्षको थियो। धेरै वर्ष बितिसक्दा पनि विरूपाक्षले आफ्नो पिताको बारेमा केही थाहा पाउँदैनन्। उनी सोच्छन्, मरेकै भए पनि पिताको दाह संस्कार गर्नै पर्छ र आमालाई पनि यही वचन दिएको छु। यसरी खोज्दै जाने क्रममा बालक विरूपाक्ष तरुण भइसक्छन्। उनी 17 वर्षको जवान भइसक्दा पनि पिताको बारेमा केही पत्तो पाउन अथवा पत्तो लगाउन सक्दैनन्। एकरात जङ्गलको बाटो हिँडिरहँदा उनी एउटा ओडारमा बास बस्न पुग्छन्। त्यो ओडारमा एकजना अधवैंसी महिला पनि हुन्छन्। रात छिप्पिँदै जाँदा उनीहरू बीच यौन सम्पर्क हुन्छ। उनकी आमा पनि लामो समयसम्म छोरा र श्रीमान नआएपछि उनीहरूको खोजीमा निस्किएकी हुन्छन्। संयोगवश त्यो रात उनीहरूको ओडारमा भेट हुन्छ। अँध्यारोमा एक अर्काबीच चिन्जान नभएपछि यौवनले उन्माद विरूपाक्षेर यौवन नइलाएकी अधवैसी आमाबीच सम्भोग हुन पुग्छ। अँध्यारोमा एकले अर्कोलाई चिन्दैनन्। एउटै ओडारमा फरक फरक परिजनका लागि एक रातको बास बसेका हुन्छ। भोलिपल्ट छुट्टिने बेलामा कोसँग रात बिताएको रहेछु भनेर बुझ्न खोज्दा उनले त आफ्नै आमासँग यौन सम्पर्क गरेका रहेछन्। यो थाहा पाएपछि आफूले आफैलाई धिक्कार्छन्। आफूलाई सम्झाउन जसो गरी पनि नसकेपछि आफ्नो गल्ती प्रायश्चित गर्नका लागि पशुपतिनाथसँग उपाय माग्न पशुपति आइपुग्छन्। उनले पशुपतिनाथसँग पापबाट मुक्त गराइदिन अनुरोध गर्दछ। तर भाङ खाएर लट्ठिएका शिव तथा पशुपतिनाथले उनलाई 12 धारणी तामा तताएर पिएपछि सबै पाप नाश हुने बताउँछन्। यसरी विरूपाक्ष आफ्नो पापबाट मुक्त हुने विश्वासका साथ 12 धारणी तामा तताउन थाल्छन्। ठोस तामा तताएर पिउन तयार हुँदै गर्दा तामा तात्यो कि तातेन भनेर भाँडोको ढकन खोलेर हेर्न खोज्दा तातो तामाको रापले विरूपाक्षको अनुहार सबै डढ्छ। भनिन्छ यसरी अनुहारै डढेका कारण उनको नाम कुरूप अर्थात् विरूपाक्ष रहन गएको हो। गाजा र भाङले मातेका पशुपतिनाथले आफूले गरेको अन्जान गल्तीको बदलामा आफूलाई मार्न खोजेको भन्दै पशुपतिनाथलाई गाली गर्न थाल्छन्। शिवको मूर्तिमा लात हान्दै गाली गर्दै नदी किनारमा बस्छन्। त्यसै गरी एक दिन उनी शिवजीको निन्दा गर्दै हिँड्दा
भगवान गौतम बुद्धलाई देख्छन् र आफूले गरेको गल्तीको प्रायश्चित गर्दै पापबाट मुक्त हुने उपाय बताउनका लागि विन्ती गर्छन्। बुद्धले आफूले लगाएको बोधिचित्तको माला फुकालेर दिँदै उनलाई यो माला तबसम्म गर्नु जबसम्म खोलिँदैन भन्छ। त्यसपछि उनी माला लिएर अहिलेको कलीको मूर्ति जहाँ छ त्यहीँ बसेर महिना दिनसम्म बितिसक्दा पनि माला नखुलिएको देखेर उनलाई बुद्धसँग पनि रिस उठ्छ र माला फ्याँकिदिन्छन्। त्यसै बखत उनले त्यहाँ एउटा फाटेको कपडा लगाएको बालकले ढुङ्गामा फलाम घटिरहेको देख्छन्। उनलाई त्यो दृश्य बडो अचम्म लाग्छ र बालकलाई सोध्छन्, किन यसरी फलाम घटिरहेका छौ? मेरो कपडा च्यातिएको छ, म फलामको पाता घटेर सियो बनाउँछु र कपडा सिलाउँछु भनेर त्यो बालकले भन्छ। भनिन्छ त्यो बालक बुद्धको अर्को रूप थियो। कलीको मूर्तिको अगाडि घाटको दाहिनेपट्टि अहिले पनि बुद्धको छापको पाइला देख्न सकिन्छ। बालकको त्यो धैर्यता र आँटदेखि कायल भएका विरूपाक्ष पुनः उही स्थान गएर माला गर्न थाल्छन्। एक दिन त्यो माला खुइलिने विश्वास लिन्छन्, तर उनले महादेवको निन्दा गरेको र लामो समयसम्म पशुपति परिसरमा बसेकै कारण माला गन्दै गरेका विरूपाक्षलाई पशुपतिनाथका भक्तहरूले जमिनमुनि गाडिदिन्छन्। भनिन्छ यसरी विरूपाक्षले आमासँग सम्भोग गरेपछि कलियुगको सुरुवात भएको हो र त्यसरी नै विरूपाक्षलाई कलीको नामले चिन्न थालिएको हो। गाडिएको उनको मूर्ति ब्रह्माको समयअनुसार जब पृथ्वीबाट बाहिर निस्किन्छ तब विरूपाक्षले पशुपतिनाथमा बसेर आफ्नो गल्तीको प्रायश्चित गर्दा गर्दै मान्छेहरूले आफूलाई जमिनमुनि गाडेको रिसका कारण पृथ्वीवासीसँग उनले बदला लिनेछन्। त्यसै बेला शिवजी आएर उनको अन्त्य गर्नेछन् र कलियुगको समाप्त भई पुनः सत्ययुगको सुरुवात हुनेछ भन्ने धर्मग्रन्थमा उल्लेख गरिएको छ। दर्शकबिन, यो भिडियो पशुपतिनाथमा रहेका विरूपाक्ष कसरी कुरूप भए, कसरी कलियुगको सुरुवात भयो र अब कसरी कलियुगको अन्त्य हुँदैछ भन्ने विषयको रोचक प्रसङ्ग तपाईँहरूलाई पस्कियो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र केही प्रतिक्रियाहरू भए कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न नबिर्सिनुहोला। हामी यी यस्तै रोचक भिडियोहरू लिएर आउने गर्दछौँ, त्यसैले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। फेरि भेटौँला। धन्यवाद। नमस्कार।